नमस्ते यहाँ सबैलाई। आज मैले तपाईँहरूलाई नेपाल राष्ट्र बैङ्क ऐन 2058 लोकसेवा बैङ्किङ परीक्षामा आउन सक्ने महत्त्वपूर्ण वस्तुगत बहुवैकल्पिक प्रश्नोत्तरहरूमध्ये यस ऐनबाट 50 महत्त्वपूर्ण मल्टिपल चोइसेस क्वेसनहरू लिएर उपस्थित भइसकेको छु। कृपया यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आगामी दिनहरूमा पनि बैङ्किङ परीक्षामा उपयोग हुने खालका भिडियोहरू म लिएर आउनेछु र यसै च्यानल मार्फत मैले भिडियोहरू अपलोड गर्ने भएको हुँदा तपाईँहरूलाई यो च्यानल यदि लाभदायक जस्तो लाग्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजको भिडियो। नेपाल राष्ट्र बैङ्क ऐन 2058 प्रत्येक बैङ्कको परीक्षाको लागि एउटा पाठ्यक्रमको रूपमा समावेश गरिएको हुन्छ र यसबाट आउने मल्टिपल चोइसेस क्वेसनहरू साथै लङ क्वेसन र सर्ट क्वेसन पनि उत्तिकै महत्त्वपूर्ण हुन्छन्। ब्याफे एक्ट जस्तै यो पनि अत्यन्त महत्त्वपूर्ण एक्ट रहेको छ। त आजको भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1 छ, नेपाल राष्ट्र बैङ्क ऐन 2058 हालसम्म कति पटक संशोधन भइसकेको छ? एक पटक, दुई पटक, तिन पटक, पटक पटक। यसको सही उत्तर मैले बोल्ड अक्षरमा पनि देखाएको छु, तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर। यसको सही उत्तर हो दुई पटक। नेपाल राष्ट्र बैङ्क ऐन 2058 चाहिँ दुई पटक संशोधन भइसकेको छ। अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र बैङ्क ऐन 2058 अनुसार तल उल्लेखित कुन चाहिँ नेपाल राष्ट्र बैङ्कको उद्देश्य होइन? यसमा अप्सन रहेको छ, आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शोधनान्तर स्थिरता कायम गर्नका लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने। दोस्रो नम्बरको अप्सन रहेको छ, वित्तीय सेवाको पहुँच अभिवृद्धि र बैङ्क तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गरी बैङ्किङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने। तिन नम्बरको अप्सन रहेको छ, बैङ्किङ तथा वित्तीय प्रणालीप्रतिको नियमन निरीक्षण सुपरिवेक्षण तथा अनुगमन गर्ने। र चार नम्बरको अप्सन रहेको छ, सुरक्षित स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने। अब हामीलाई यहाँ प्रश्नमा के सोधिएको छ भने तल उल्लेखितमध्ये नेपाल राष्ट्र बैङ्क ऐन 2058 भएका नेपाल राष्ट्र बैङ्कका उद्देश्यहरू के हुन् भनेर त्यो यदि आएको छ भने यसको सही आन्सर हामीले पत्ता लगाउन कुनै पनि गाह्रो कुरा भएन। बोल्ड अक्षरले लेखिएको यो चाहिँ नेपाल राष्ट्र बैङ्क 2058 को यो उद्देश्यमा पर्दैन, जुनलाई चाहिँ बैङ्किङ तथा वित्तीय प्रणालीको नियमन निरीक्षण सुपरिवेक्षण तथा अनुगमन गर्ने उद्देश्य चाहिँ यो रहेको छैन। यो नेपाल राष्ट्र बैङ्कले गर्ने एउटा कार्यको रूपमा मात्रै हामीले गरिएको छ। अब अर्को प्रश्नमा जाउँ, नेपाल राष्ट्र बैङ्क ऐन 2058 कतिवटा परिच्छेद र दफा रहेका छन्? धेरै टफ एक्जाम हुने भयो भने हामीलाई यस्तो प्रकारले पनि सोध्ने गरिएको हुन्छ, त्यही भएर तपाईँहरूलाई मैले यो राखेको छु। 12 परिच्छेद र 112 दफा एक नम्बर अप्सन, दुई नम्बर अप्सनमा 10 परिच्छेद र 112 दफा, तिन नम्बरमा 14 परिच्छेद र 134 दफा र चार नम्बरमा 12 परिच्छेद र 110 दफा। यसमा पनि सही आन्सरलाई मैले बोल्ड गरिसकेको हुनाले तपाईँलाई हेर्न सजिलो हुन्छ। त्यसको पनि सही आन्सर रहेको छ 12 परिच्छेद र 112 दफा रहेका छन् नेपाल राष्ट्र बैङ्क ऐन 2058। सही आन्सर यही नै भयो। अब त्यसै गरी अर्कोमा जाउँ, नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिमा कतिजना सदस्यहरू रहन्छन्? क नम्बरको अप्सनमा 5, ख नम्बरको अप्सनमा 7, घ नम्बरमा 9 र घ नम्बरमा 11 छ। बैङ्क तथा वित्तीय संस्थाहरूको सञ्चालक समितिमा कम्तीमा 7 बढीमा 11 रहने व्यवस्था छ भने, जुन कुरा बाफेमा उल्लेख छ भने, नेपाल राष्ट्र बैङ्क ऐन 2058 अनुसार नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिमा जम्मा 7 सदस्यहरू रहन्छन् भनेर त्यो हामीले ऐनमा नै उल्लेख गरिएको छ यो कुराहरू। 5 नम्बरको प्रश्न रहेको छ, नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिको अध्यक्ष को रहने व्यवस्था छ? अर्थ सचिव, डेप्युटी गभर्नर, नेपाल सरकारले नियुक्त गरेको व्यक्ति र गभर्नर। पक्कै पनि यसको सही आन्सर गभर्नर नै हो, 4 नम्बरको अप्सन रहेको छ सही अप्सन। 6 नम्बरको प्रश्न छ, नेपाल राष्ट्र बैङ्कको गभर्नरको नियुक्ति कसले गर्दछ? सङ्घीय संसदले गर्छ कि प्रधान न्यायाधीशले हो कि राष्ट्रपतिले हो कि नेपाल सरकारको मन्त्री परिषदले? नेपाल सरकारको मन्त्री परिषदले नेपाल राष्ट्र बैङ्कको गभर्नरको नियुक्ति गर्दछ। यसको पनि सही अप्सन भनेको घको रहेको छ। अब 7 नम्बरको क्वेसनमा जाउँ, गभर्नर नियुक्तिको लागि सिफारिस समितिको अध्यक्षको रहने व्यवस्था छ? प्रधानमन्त्री, पूर्व गभर्नर, अर्थमन्त्री, अर्थ मन्त्रालयको सचिव। सही आन्सर रहेको छ अर्थमन्त्री। 8 नम्बरको प्रश्नमा जाउँ, नेपाल राष्ट्र बैङ्कको गभर्नरको कार्यकाल कति वर्षको रहने व्यवस्था छ?
चार वर्ष छ वर्ष पाँच वर्ष दुई वर्ष पके पनि नेपाल राष्ट्र बैङ्कको गभर्नरको कार्यकाल पाँच वर्षको रहनेछ। नेपाल राष्ट्र बैङ्कको गभर्नर डेप्युटी गभर्नर र नेपाल राष्ट्र बैङ्कका सञ्चालक समितिमा रहेका सदस्यहरूको कार्यकाल पाँच वर्षको रहनेछ र थप कार्यकाल गर्नुपर्यो भने गभर्नरलाई चाहिँ अर्को एक थप कार्यकालको लागि दिएको छ र सञ्चालक समितिलाई चाहिँ जति पनि फेरि पुनः नियुक्ति हुने व्यवस्था गरिएको छ। यो कुरा नेपाल राष्ट्र बैङ्क ऐन 2058 नै उल्लेख गरिएको छ। नौ नम्बरको प्रश्नमा जाउँ। राष्ट्र बैङ्कको गभर्नरले को समस्या शपथ लिनुपर्दछ? अब गभर्नर नियुक्ति भइसकेपछि उसले शपथ लिनुपर्ने हुन्छ र राष्ट्र बैङ्कको गभर्नरले अर्थमन्त्रीसँग शपथ लिने हो कि प्रधानमन्त्रीसँग हो कि प्रधान न्यायाधीश हो कि राष्ट्रपतिसँग हो त यो हामीलाई झुक्क्याएर दिएको हुन्छ। यहाँ चाहिँ मैले आन्सर बुझ्न सकोस् भनेर बोल्ड अक्षरमा लेखेको छु। हामीले एक्जाममा चाहिँ यसरी बोल्ड अक्षरमा लिएर देखाएको हुँदैन। यहाँ आन्सर बुझ्न सजिलो होस् भनेर मैले ग नम्बर अप्सन चाहिँ यसको सही आन्सर रहेको छ। तपाईँलाई यसमा हेर्दाखेरि बोल्ड गरेको अप्सन चाहिँ सही अप्सन हो भनेर हेर्नुपर्ने हुन्छ। दस नम्बरको क्वेसनमा जाउँ। राष्ट्र बैङ्क ऐन 2058 अनुसार नेपाल राष्ट्र बैङ्कमा सञ्चालकहरूको नियुक्ति कसले गर्ने व्यवस्था उल्लेख छ? नेपाल राष्ट्र बैङ्कमा पनि एउटा सञ्चालक समिति रहने हुन्छ र त्यो सञ्चालक समितिमा रहने सदस्यहरूको नियुक्ति चाहिँ कसले गर्दछ भन्दाखेरि क नम्बरको अप्सनमा नेपाल सरकारको मन्त्री परिषद, ख नम्बरमा राष्ट्रिय योजना आयोग, ग नम्बरमा अर्थ मन्त्रालय र घ नम्बरमा सङ्घीय संसद छ। पक्कै पनि नेपाल राष्ट्र बैङ्कमा रहने सञ्चालक समितिहरूको नियुक्ति चाहिँ नेपाल सरकारको मन्त्री परिषदले गर्दछ। क नम्बरको अप्सन यसको सही भयो। एघार नम्बरको प्रश्नमा जाउँ। नेपाल राष्ट्र बैङ्कमा कतिजना डेप्युटी गभर्नरहरू रहन्छन्? पक्कै पनि नेपाल राष्ट्र बैङ्कमा कतिजना गभर्नर रहन्छन् भन्ने कुरा तपाईँलाई थाहा छ। तै पनि यो झुक्क्याएर दिन पनि सक्छ। क नम्बरमा तिन, ख नम्बरमा चार, ग नम्बरमा एक र घ नम्बरमा दुई छ। नेपाल राष्ट्र बैङ्कमा हाल दुईजना डेप्युटी गभर्नर रहन्छन् र नियमै भएको कुरा हो। दुईजना डेप्युटी गभर्नर रहने कुरा छ। यसको सही अप्सन चाहिँ घ नम्बरको हो। दुईजना गभर्नर रहने व्यवस्था छ भनेर चाहिँ लेख्नु पऱ्यो। त्यसै गरेर अब अर्को अप्सनतिर हामी जाउँ। अर्को प्रश्नतिर बाह्र नम्बरको प्रश्न रहेको छ। डेप्युटी गभर्नरको कार्यकाल कति वर्षको रहने व्यवस्था छ? डेप्युटी गभर्नरको कार्यकाल चाहिँ अघि पनि भनिसक्यो, गभर्नर होस् डेप्युटी गभर्नर होस् अथवा नेपाल राष्ट्र बैङ्कको सञ्चालन समितिमा रहने सदस्यहरूको कार्यकाल चाहिँ प्रत्येकको पाँच वर्ष रहन्छ। यसको सही अप्सन रहेको छ ग नम्बरको पाँच वर्ष भनेर चाहिँ लेख्नु होला। तेह्र नम्बरको प्रश्नमा जाउँ। तेह्र नम्बरको प्रश्न छ। राष्ट्र बैङ्कको डेप्युटी गभर्नरले को समस्या शपथ ग्रहण लिनुपर्दछ? अप्सन रहेका छन् सर्वोच्च अदालतको न्यायाधीश, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, अर्थमन्त्री र गभर्नर। पक्कै पनि डेप्युटी गभर्नरले गभर्नरसँग चाहिँ शपथ ग्रहण लिनुपर्ने हुन्छ। यसको सही आन्सर रहेको छ घर नम्बरको। चौध नम्बरको प्रश्न रहेको छ। नेपाल राष्ट्र बैङ्कको सञ्चालकहरूको कार्यकाल कति वर्ष रहने व्यवस्था छ? पाँच वर्ष, चार वर्ष, छ वर्ष, दुई वर्ष। पक्कै पनि पाँच वर्ष। यसको सही आन्सर रहेको छ अप्सन एको पाँच वर्ष। त्यस्तै गरेर अर्को पन्ध्र नम्बरको प्रश्नमा जाउँ। राष्ट्र बैङ्कको सञ्चालक समितिमा नेपाल सरकारले नियुक्त गरेका कतिजना सञ्चालकहरू सदस्य रहन्छन्? नेपाल सरकारको तर्फबाट नेपाल राष्ट्र बैङ्कको सञ्चालन समितिमा कतिजना सदस्यहरू चाहिँ नियुक्ति रहन्छन् त भन्ने यो प्रश्न हो। क नम्बरमा रहेको छ तिनजना, ख नम्बरमा पाँचजना, ग नम्बरमा एकजना र घ नम्बरमा दुईजना। सही आन्सर रहेको छ क नम्बरको तिनजना, तिनजना रहन्छन्। सोह्र नम्बरको प्रश्न रहेको छ। राष्ट्र बैङ्कको गभर्नरले राजीनामा दिनु परेमा को समक्ष राजीनामा दिने उल्लेख छ? अर्थमन्त्री, प्रधानमन्त्री, नेपाल राष्ट्र बैङ्कको सञ्चालन समिति अथवा नेपाल सरकार? पक्कै पनि नेपाल सरकार मन्त्री परिषदले नियुक्ति गर्ने हुँदा नेपाल सरकार समक्ष नै उसले राजीनामा दिएर हट्न सक्ने व्यवस्था नेपाल राष्ट्र बैङ्क ऐन 2058 गरिएको छ। सत्र नम्बरको प्रश्न रहेको छ। नेपाल राष्ट्र बैङ्क ऐन 2058 अनुसार तलका मध्ये कुन चाहिँ गभर्नरको कार्य होइन? बैङ्कको काम कारवाहीको बारेमा वार्षिक प्रतिवेदन स्वीकृत गर्ने, बैङ्कले गर्नुपर्ने कार्यहरू व्यवस्थित गर्ने, सञ्चालक समुदायले, समुदाय भएछ यो सञ्चालक समिति हो, सञ्चालक समितिले गरेका निर्णयहरू कार्यान्वयन गर्ने, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा बैङ्कको तर्फबाट प्रतिनिधित्व गर्ने। अब यसमा चाहिँ बैङ्कको कार्य काम कारवाहीको बारेमा वार्षिक प्रतिवेदन स्वीकृत गर्ने नभएर स्वीकृत चाहिँ कार्यकारी सञ्चालक अथवा सञ्चालन समितिले स्वीकृत गर्ने गर्दछ र त्यसरी स्वीकृत गरिएको कामलाई चाहिँ कार्यान्वयन गर्ने कार्य चाहिँ गभर्नरको गर्दछ। त्यसैले नेपाल राष्ट्र बैङ्क 2058 अनुसार गभर्नरले गर्ने कार्य नगर्ने अथवा गर्न नपर्ने कार्यमध्ये चाहिँ यो स्वीकृत गर्ने भन्ने हुन्छ। अप्सन क नै यसको सही आन्सर रहेको छ। अठार नम्बरको प्रश्न रहेको छ। राष्ट्र बैङ्कको गभर्नर तथा डेप्युटी गभर्नरले पदमा नियुक्ति भएको र पदमुक्त भएको मितिले
कति दिनमा आफ्नो परिवारको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने हुन्छ? गभर्नरले होस् अथवा डिप्युटी गभर्नरले होस् पदमा नियुक्ति भइसकेपछि र पदबाट अवकाश प्राप्त गरिसकेपछि पनि आफ्नो परिवारको नाममा के कति सम्पत्ति छ त्यो सार्वजनिक गर्नुपर्ने व्यवस्था उल्लेख गरिएको छ। यसरी पदमुक्त भएको कति मितिमा अथवा कति अवधिमा गर्नुपर्छ त भन्दाखेरि अप्सन रहेको छन् 30 दिन, 60 दिन, 90 दिन, 6 महिना र सही अप्सन रहेको छ क नम्बरको जुनलाई बोल्ड गरेर देखाइएको छ। 30 दिनभित्रमा चाहिँ आफ्नो परिवारमा के कति सम्पत्ति छ त्यो सार्वजनिक गरिसक्नुपर्ने हुन्छ। 19 नम्बरको प्रश्नमा जाउँ। राष्ट्र बैङ्कको व्यवस्थापन समिति कसको मातहतमा रहने व्यवस्था छ? पक्कै पनि नेपाल राष्ट्र ब्याङ्कमा एउटा व्यवस्थापन समिति हुन्छ र त्यो व्यवस्थापन समितिमा 4 जना सदस्य रहन्छन् र अप्सनहरू रहेका छन् राष्ट्र ब्याङ्कको सञ्चालक समिति, गभर्नर, नेपाल सरकार, अर्थ मन्त्रालय। यसको सही अप्सन रहेको छ कको नै राष्ट्र ब्याङ्कको सञ्चालक समिति नै समितिको मातहतमा नेपाल राष्ट्र ब्याङ्कमा एउटा व्यवस्थापन समिति रहने हुन्छ। 20 नम्बरको क्वेसनमा जाउँ। नेपाल राष्ट्र बैङ्कको व्यवस्थापन समितिको अध्यक्षता कसले ग्रहण गर्दछ? राष्ट्र बैङ्कको वरिष्ठ अधिकृत, अर्थ सचिव, डिप्टी गभर्नर र गभर्नर। पक्कै पनि यसको सही उत्तर रहेको छ घ नम्बरको गभर्नर भनेर यहाँ देखिसक्नु भएको छ तपाईँहरूले पनि। अब 21 नम्बरको प्रश्न रहेको छ। नेपाल राष्ट्र बैङ्कको व्यवस्थापन समितिमा कतिजना सदस्य रहन्छन्? यो अघि नै मैले भनिसकेँ 4 जना भनेर, यो पनि झुक्क्याएर दिन सक्छ। प्रश्न त खासै गाह्रो होइन तर यो नेपाल राष्ट्र बैङ्क पल्टाएर हेर्दाखेरि यसमा गजाङ गजुङ हुनसक्छ, त्यही भएर तपाईँहरूलाई करेक्सन गरेर ल्याउँदा सजिलो हुन्छ। 4 जना सदस्य रहन्छन् नेपाल राष्ट्र बैङ्कको व्यवस्थापन समितिमा। 22 नम्बरको प्रश्न छ। नेपाल राष्ट्र बैङ्कको लेखा परीक्षण समितिमा कतिजना सदस्य रहने व्यवस्था उल्लेख छ? यसमा लेखा परीक्षणमा चाहिँ 3 जना सदस्यहरू रहन्छन् भनिएको छ, त्यसैले अप्सन क नै यसको सही आन्सर भयो। अरू अप्सनहरू मैले पढिरहेन। 23 नम्बरको प्रश्न रहेको छ। नेपाल राष्ट्र बैङ्कको लेखा परीक्षण समितिको संयोजक निम्नमध्ये को रहने व्यवस्था छ? लेखा परीक्षण समितिको संयोजक भनिएको छ डेप्युटी गभर्नरमध्ये 1जना, सञ्चालन समितिको सदस्यमध्ये 1जना अथवा राष्ट्र बैङ्कको वरिष्ठ अधिकृतमध्ये 1जना अथवा महानिरीक्षक। यसको सही आन्सर रहेको छ सञ्चालक समितिको 1 सदस्य चाहिँ लेखा परीक्षण समितिको संयोजक रहने व्यवस्था छ। नेपाल राष्ट्र बैङ्कको लेखा परीक्षण समितिले आफ्नो प्रतिवेदनको समक्ष पेश गर्नुपर्दछ? व्यवस्थापन समिति समक्ष हो कि सञ्चालन समिति समक्ष हो कि गभर्नरको समक्ष हो कि अथवा अर्थ मन्त्रालय भन्दाखेरि यसको सही आन्सर रहेको छ अप्सन नम्बर खको सञ्चालन समिति समक्ष आफ्नो प्रतिवेदन पेस गर्नुपर्दछ। नेपाल राष्ट्र बैङ्कको हालको पुँजी कति रहेको छ? 8 अर्ब, 5 अर्ब, 10 अर्ब, 20 अर्ब। पक्कै पनि नेपाल राष्ट्र बैङ्कको हालको पुँजी 5 अर्ब रहेको छ। 26 नम्बरको प्रश्न रहेको छ। नेपाल राष्ट्र बैङ्कले कुन निकायबाट आफ्नो पुँजी प्राप्त गर्दछ? व्यवस्थापन समितिबाट, सञ्चालक समितिबाट, नेपाल सरकारबाट, अर्थ मन्त्रालयबाट। पक्कै पनि नेपाल राष्ट्र बैङ्क एउटा सरकारको अभिन्न अङ्ग भएको नै नेपाल सरकारबाट नै यसले आफ्नो पुँजी प्राप्त गर्दछ। 27 नम्बरको प्रश्नमा जाउँ। नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थाहरूलाई अनिवार्य रूपमा राख्नुपर्ने नगद मौजात सिआरआर राख्न नसकेको अवस्थामा तोकिएको बैङ्क दरको कति गुणासम्म जरिवाना गर्न सक्ने व्यवस्था छ? यदि सिआरआर मेन्टेन गर्न सकेनन् भने तत्कालीन अवस्थाको बैङ्क दरको कति गुणासम्म जरिमाना गर्न सक्ने व्यवस्था छ त? 3 गुणा, 4 गुणा, 2 गुणा, 1 गुणा छ। सही आन्सर रहेको छ 3 गुणा। यो पनि एकदम महत्त्वपूर्ण छ। 28 नम्बरको प्रश्नमा जाउँ। नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थाहरूलाई बढीमा कति अवधिसम्मको लागि कर्जा तथा पुनर्कर्जा प्रदान गर्न सक्दछ? 6 महिनाको लागि, 1 वर्षको लागि, 2 वर्षको लागि, 5 वर्षको लागि। कर्जा तथा पुनर्कर्जा पक्कै पनि 1 वर्षको लागि नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थालाई प्रदान गर्न सक्दछ भनेर नेपाल राष्ट्र बैङ्क ऐन 2098 उल्लेख भएको छ। यो पनि महत्त्वपूर्ण क्वेसन हो। 29 नम्बरको प्रश्न रहेको छ। नेपाल सरकारले नेपाल राष्ट्र बैङ्कबाट प्राप्त गरेको कर्जा कति दिनभित्र चुक्ता गर्नुपर्ने हुन्छ? 180 दिनभित्र, 30 दिनभित्र, 45 दिनभित्र, 120 दिनभित्र। पक्कै पनि यसको सही उत्तर रहेको छ 180 दिनभित्र नेपाल सरकारले यति राष्ट्र ब्याङ्कबाट प्राप्त गरेको कर्जा फिर्ता गरिसक्नुपर्ने हुन्छ। 30 नम्बरको प्रश्न रहेको छ। नेपाल राष्ट्र बैङ्कले, यहाँ राष्ट्र महिलाले भएछ राष्ट्र ब्याङ्क भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। नेपाल राष्ट्र बैङ्कले आफ्नो वार्षिक प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको मितिले कति दिनभित्र नेपाल सरकार समक्ष पेस गर्नुपर्दछ? 30 दिनभित्र, 60 दिनभित्र, 120 दिनभित्र, 6 महिनाभित्र। पक्कै पनि आर्थिक वर्ष समाप्त भएको मितिले 4 महिना भनेको 120 दिन हुन्छ। 120 दिनभित्र चाहिँ आफ्नो वार्षिक प्रतिवेदन सरकार समक्ष चाहिँ आर्थिक वर्ष समाप्त भएको मितिले बुझाउनुपर्ने हुन्छ। 31 नम्बरमा रहेको छ। नेपाल राष्ट्र बैङ्कको लेखा परीक्षण तलका मध्ये कसले गर्दछ?
नेपाल राष्ट्र बैंकको लेखा परीक्षण समितिले, महालेखा परीक्षकले, सञ्चालक समिति नेपाल राष्ट्र बैंकले, महान्यायाधिवक्ताले। यसको सही उत्तर रहेको छ ख नम्बरको, महालेखा परीक्षकले नेपाल राष्ट्र बैंकको लेखा परीक्षण गर्दछ। 32 नम्बरमा जाउँ। नेपाल राष्ट्र बैंकले आफ्नो मासिक वार्षिक कहिले तयार गरी नेपाल सरकार समक्ष पेश गरी प्रकाशन गर्नुपर्दछ? अब पहिलो महिनाको पहिलो हप्ता, महिनाको 15 दिनभित्र, महिनाको 20 दिनभित्र र प्रत्येक महिनाको मसान्तभित्र। यसको सही उत्तर रहेको छ महिनाको 15 दिनभित्र चाहिँ नेपाल राष्ट्र बैंकले आफ्नो वार्षिक प्रत्येक महिनामा तयार गरी सरकार समक्ष पेश गर्नुपर्दछ। 33 नम्बरको प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंकको डेपुटी गभर्नरले अवकाश पाएको मितिले कति वर्ष पछाडि मात्र अन्य वाणिज्य बैंक तथा वित्तीय संस्थामा कुनै पनि हैसियतमा रही काम गर्न पाउने व्यवस्था छ त? 3 वर्षभित्र, 1 वर्षभित्र, 2 वर्षभित्र, 5 वर्षभित्र। यसको सही उत्तर रहेको छ 3 वर्षपछि, अवकाश पाएको 3 वर्षपछि मात्रै बैंक तथा वित्तीय संस्थाहरूमा काम गर्न पाउने व्यवस्था रहेको छ। 34 नम्बरको प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंकमा आवश्यक कर्मचारीको नियुक्ति कसले गर्दछ? नेपाल राष्ट्र बैंकको सञ्चालन समितिले, नेपाल राष्ट्र बैंकको व्यवस्थापन समितिले, गभर्नरको कार्यालयले, नेपाल सरकारले? पक्कै पनि बैंकमा आवश्यक कर्मचारीको नियुक्ति राष्ट्र बैंकको सञ्चालक समितिले गर्ने गर्दछ। 35 नम्बरको प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंकले राष्ट्र बैंक ऐन 2058 को कुन दफा बमोजिम बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन जारी गर्ने गर्दछ? पक्कै पनि यो निर्देशन त तपाईँलाई थाहा छँदैछ, कुन दफा बमोजिम चाहिँ गर्दछ? यो पनि एकदम महत्त्वपूर्ण प्रश्न हुनसक्छ। दफा 84, दफा 110, दफा 106 र दफा 79। यसको सही उत्तर रहेको छ दफा 79 अनुसार नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई प्रत्येक वर्ष चाहिँ निर्देशन जारी गर्ने गर्दछ। 36 नम्बरको प्रश्नतर्फ जाउँ। नेपाल राष्ट्र बैंक ऐन 2058 को उद्देश्य कार्यान्वयन गर्नका लागि नेपाल राष्ट्र बैंकले नियम तथा विनियम बनाउन तल उल्लेखित मध्ये कसको स्वीकृति लिनुपर्छ? सञ्चालक समिति नेपाल राष्ट्र बैंक, अर्थ मन्त्रालय, नेपाल सरकार, नेपाल राष्ट्र बैंक कानून महाशाखा। यसको सही उत्तर रहेको छ नेपाल सरकारको स्वीकृति लिनुपर्दछ। 37 नम्बरमा रहेको छ, नेपाल राष्ट्र बैंकले कुन अवधिको आधारमा बैंक तथा वित्तीय संस्थाको अनिवार्य नगद मौजदात गणना गर्दछ? दैनिक, साप्ताहिक, पाक्षिक, मासिक? साप्ताहिक अवधिलाई उसले औसत लिएर सिआरआरको गणना गर्ने गर्दछ। 38 नम्बरको प्रश्नतर्फ जाउँ। नेपाल राष्ट्र बैंक सञ्चालक समितिको बैठक एक वर्षको अन्तरालमा कम्तीमा कति पटक बस्नुपर्ने हुन्छ? 6 पटक, 12 पटक, 24 पटक, 48 पटक? अब यसलाई घुमाउरो पारालाई यसरी सोधिएको पनि हुनसक्छ। नेपाल राष्ट्र बैङ्कमा को बैठक महिनामा एक पटक बस्नुपर्ने भएको कारणले वर्षमा 12 पटक हुन जान्छ। सही अप्सन ख नम्बरको रहेको छ। 39 नम्बरको प्रश्न रहेको छ, राष्ट्र बैङ्कको सञ्चालक समितिको बैठकमा कतिजना सञ्चालकहरूको उपस्थित भएमा बैठकको लागि गणपुर सङ्ख्या पुगेको मानिन्छ? 2 जना, 3 जना, 4 जना, 5 जना? जम्मा सञ्चालक समितिमा 7 जना रहन्छन्। ती 7 जनाहरूको कार्यकाल 5 वर्षको हुन्छ र यदि बैठकमा गणपूर्वक सङ्ख्या पुग्नको लागि 3 जना उपस्थित भयो भने मानिन्छ। तसर्थ यस प्रश्नको सही उत्तर रहेको छ 3 जना। 40 नम्बरको प्रश्न रहेको छ, नेपाल राष्ट्र बैङ्कले आफ्नो खुद आयको कति प्रतिशत रकम वित्तीय स्थायित्व कोषमा राख्नुपर्ने हुन्छ? 1%, 2%, 4%, 5%? राष्ट्र बैङ्कले आफ्नो खुद आएको 5% रकम चाहिँ स्थायित्व कोषमा जम्मा गर्नुपर्ने हुन्छ। तसर्थ 40 नम्बर प्रश्नको उत्तर चाहिँ अप्सन नम्बर घ रहेको छ। अब 41 नम्बरको क्वेसनमा जाउँ। गभर्नरलाई पदमुक्त गर्नु अगाडि गठन गरिने जाँचबुझ समितिको अध्यक्षमा तलका माथि को रहने व्यवस्था छ? यो पनि एकदम झुक्क्याउने प्रश्न हो। सर्वोच्च अदालतबाट अवकाश प्राप्त न्यायाधीश, प्रधान न्यायाधीश भनेको बहालवाला प्रधान न्यायाधीश हो कि, अथवा सर्वोच्च अदालतबाट अवकाश प्राप्त प्रधान न्यायाधीश हो कि, अथवा सर्वोच्च अदालतको वरिष्ठ न्यायाधीश हो त? भन्दा यसको सही उत्तर रहेको छ, गभर्नरलाई पदमुक्त गर्नु अगाडि गठन गरिने जाँचबुझ समितिको अध्यक्षमा सर्वोच्च अदालतबाट अवकाश प्राप्त न्यायाधीश रहने व्यवस्था छ। यो नझोकिनु होला, धेरैजनाले सर्वोच्च अदालतबाट अवकाश प्राप्त प्रधान न्यायाधीश भनेर उत्तर लेखेको पाइन्छ, त्यस्तो नगर्नुहोला। 42 नम्बरको प्रश्न रहेको छ, नेपाल राष्ट्र बैङ्कले नोट निष्कासन गर्दा देखिने चित्र कसको स्वीकृतिमा छपाई गराउनुपर्छ? तपाईँलाई याद गर्नुभएको छ कि छैन, हामीले चलन चल्तीमा गर्ने नोटहरूमा देखिने चित्र र नदेखिने दुई किसिमका चित्र रहेका छन्। देखिने चित्र चाहिँ नेपाल सरकारको स्वीकृतिमा छपाई गर्नुपर्दछ र चित्रमा नोटमा नदेखिने चित्रहरू चाहिँ सञ्चालक समितिको स्वीकृतिमा छापिने गर्दछन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घको, नेपाल सरकार। 43 नम्बरको क्वेसनतर्फ जाउँ।
नेपाल सरकारले नोट निष्कासन गर्दा राखिने सम्पत्तिमध्ये कति प्रतिशत सुनचानी हुनुपर्दछ? अप्सनहरू रहेका छन् 25%, 30%, 40%, 50%। नेपाल सरकारले नोट निष्कासन गर्दा राखिने सम्पत्ति यदि सरकारको स्वीकृति छैन भने 50% राख्नुपर्छ, तर सरकारले स्वीकृति दिएको छ भने चाहिँ 40% राख्नुपर्ने हुन्छ। यो पनि नजोगिने होला, सुन चाँदीको मात्रा चाहिँ सरकारको स्वीकृति बिना नोट निष्कासन गर्नु पऱ्यो भने 50% राख्नु पऱ्यो, र सरकारको स्वीकृति छ भने चाहिँ 40% राख्नु पऱ्यो। यो पनि नेपाल राष्ट्र ब्याङ्क 2058 नै उल्लेख गरिएको कुरा हो। 44 नम्बरको प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारसँग सम्बन्ध राख्दा कुन निकाय मार्फत राख्दछ? योभन्दा अगाडि पनि सोधेको प्रश्न हो, पक्कै पनि अर्थ मन्त्रालयसँग सम्बन्ध राख्छ। अर्थ मन्त्रालय मार्फत सरकारले नेपाल राष्ट्र ब्याङ्कसँग सम्बन्ध राख्छ। 45 नम्बरको क्वेसनतर्फ जाउँ, नेपाल राष्ट्र ब्याङ्क 2058 दोस्रो संशोधनको प्रमाणीकरण कहिले भएको? 2073 वैशाख 13, अप्सन खमा 2073 जेठ 23, अप्सन गमा 2073 कार्तिक 29, अप्सन घमा 2073 माघ 22। सही अप्सन रहेको छ ग नम्बरको, 2073 कार्तिक 29 गते नेपाल राष्ट्र ब्याङ्कको 2058 दोस्रो संशोधनको प्रमाणीकरण भएर कार्यान्वयनमा आइरहेको छ। 46 नम्बरको प्रश्न रहेको छ, नेपालको विदेशी विनिमय व्यवस्थापन कुन निकायले गर्ने गर्दछ? परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय योजना आयोग। पक्कै पनि विदेशी विनिमय व्यवस्थापनको कार्य चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्दछ। अप्सन नम्बर ग यसको सही उत्तर छ। अब क्वेसन नम्बर 47 जाउँ, नेपाल सरकारले अन्तर्राष्ट्रिय मुद्रा कोष IMFमा रहने स्पेसल ड्रइङ राइट्स SDR कुन निकायको नाममा राख्ने गर्दछ? यसको सही अप्सन पनि, यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो, नेपाल राष्ट्र ब्याङ्क 2058 नै यो उल्लेख छ। परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, श्रम मन्त्रालयको विदेशी विभाग, यो झुक्किन पनि यस्तो अप्सनहरू दिन सकिन्छ। यसको सही उत्तर रहेको छ नेपाल राष्ट्र ब्याङ्क, अप्सन नम्बर ग नम्बरको, नेपाल सरकारले अन्तर्राष्ट्रिय मुद्रा कोषमा SDR राख चाहिँ नेपाल राष्ट्र ब्याङ्कको नाममा राखेको हुन्छ, त्यसमा विदेशी मुद्रा सञ्चितहरू चाहिँ राख्ने गर्दछ। प्रश्न नम्बर 48 जाउँ, तलका मध्ये नेपाल राष्ट्र ब्याङ्कको कार्यमा कुन समावेश हुँदैन? नोट तथा सिक्का निष्कासन, साख सिर्जना, मौद्रिक नीतिको तर्जुमा, विनिमय दर पद्धति निर्धारण। पक्कै पनि साख सिर्जना गर्ने काम नेपाल राष्ट्र ब्याङ्कको होइन, यो काम चाहिँ वाणिज्य ब्याङ्कहरूको हो। तसर्थ तलका मध्ये नेपाल राष्ट्र ब्याङ्कको कार्यमा साख सिर्जना चाहिँ पर्दैन, अप्सन नम्बर ख रहेको छ। 49 नम्बरको प्रश्नमा जाउँ, नेपाल राष्ट्र ब्याङ्कको डेपुटी गभर्नरको नियुक्ति कसले गर्दछ? नेपाल राष्ट्र ब्याङ्कमा डेपुटी गभर्नरको नियुक्ति चाहिँ नेपाल राष्ट्र ब्याङ्कको गभर्नर, नेपाल राष्ट्र ब्याङ्कको सञ्चालन समिति, अर्थ मन्त्रालय, नेपाल सरकारको मन्त्री परिषद भनेर अप्सन दिएको छ। यसमा चाहिँ नेपाल सरकारको मन्त्री परिषदले डेपुटी गभर्नरको नियुक्ति गर्दछ गभर्नरको सिफारिसमा। र 50 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये नेपाल राष्ट्र ब्याङ्कको सञ्चालन समितिमा को रहँदैन? गभर्नर रहँदैनन् कि डेपुटी गभर्नर होइन कि अर्थमन्त्री चाहिँ रहनन् कि अर्थ मन्त्रालयको सचिव? भन्दाखेरि अर्थ मन्त्रालयको सचिव त अवश्य रहन्छन्, डेपुटी गभर्नर पनि दुईजना हुन्छन्, दुईजना नै रहन्छन्, गभर्नर त छन् अध्यक्ष भइनाले सञ्चालन समितिको, र अर्थमन्त्री चाहिँ रहँदैनन्। तर यदि गभर्नरलाई नियुक्ति गर्नुपर्ने अवस्थामा गभर्नर नियुक्तिको सिफारिसको लागि एउटा समिति बनाइन्छ, त्यसमा चाहिँ अर्थमन्त्री अध्यक्ष रहने व्यवस्था छ। यो भए तपाईँलाई नेपाल राष्ट्र ब्याङ्क 2058 सोध्न सकिने अति नै महत्त्वपूर्ण 50 वस्तुगत बहुवैकल्पिक प्रश्नोत्तरहरू। यस्तै बाफिया एक्ट रहेको छ, सम्पत्ति शुद्धिकरण पनि रहेको छ, विनिमय पत्र अधिकार ऐन पनि रहेको छ, अन्यहरूबाट पनि मैले यस्तै मल्टिपल चोइस क्वेसनहरू निरन्तर तपाईँहरू ल्याउनेछु। कृपया त्यसको लागि तपाईँहरूले यस च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला, यस भिडियोलाई लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला, र आफूलाई मनमा लागेको कुराहरू तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आजको लागि तपाईँहरूलाई यही वस्तुगत वैकल्पिक प्रश्नोत्तर छोड्दै बिदा हुन चाहन्छु। च्यानल सब्सक्राइब गर्न अवश्य नबिर्सिनुहोला है त। धन्यवाद।